गर्ने कुरालाई पनि विचार मिल्दैन भने त्यही नै विस्फोटन हुन्छ, त्यही नै समाज भड्किने हो, त्यसैबाट समाज अलग हुन्छ। वर्षभरिको जति पनि त्यो अवस्थामा रहेको हुँदाको पापहरू छ त्यो सबै पापहरू पखालिन्छन् र व्रत अनुष्ठान बसेर यो क्रिया पूर्ण गर्नुहोस्। त्यो तपाईँहरूको सबै नै त्यो समाधान भएर जान्छ र उहाँहरूको पनि आफ्नो जुन कुकुरको र गोरुको पूजा गर्नुहुन्छ, पूजा गरिसकेको केही दिन पछाडि त्यो गोरु र कुकुरको मृत्यु हुन्छ। मृत्यु भए पछाडि उनीहरू पितृलोकमा गएर सहर्षसँग खुसीसँग जीवन बिताउनुहुन्छ। छ त्यो दोष लागेको छ भने पनि यसरी सङ्कल्प गरेर पूजा गरेर आज प्रसन्न हुनुहोस्। सबैको लागि एउटा शान्ति कायम गर्ने पूजाको रूपमा एउटा पर्वको रूपमा यसलाई मानिएको र यसरी नै हामीले परम्परागत रूपमा चलाइ ल्याएका छौँ र हामीले यसरी नै आउँदा वर्षहरूमा पनि हामी जहाँ जहाँ पुग्छौँ जो जहाँ हुन्छौँ यसरी नै हाम्रो हामीले ऋषि पञ्चमी यो हरितालिका व्रतलाई पालना गर्दै लानुपर्छ र पालना गर्ने नाच्ने गाउने क्रममा हामीले तिजका गीतहरू गाएर नाच्छौँ। शिवाजी का रूपा, शिवाजी का रूपा, शरी रामा के छैना खरनी मात्रै गासे, शिवाजी का रूपा, कति सुहायो, कति सुहायो, कातो छाला नको माला कति सुहायो, कति शिवाजी का रूपा, शिवाजी का रूपा, शिवाजी का रूपा, कृष्णा पार्वती राखे रात्रि सुलभो के का, शिवाजी का रूपा, कति सुहायो, कति सुहायो, भस्माले पंगारे रा कति सुहायो। नानीहरू त हुन्छ शान्ति।